Security guard is also known as security officer and protective agent. Today's guest has been serving security guard panels from past 11 years. He is even the vice chairman of Nepal Suraksha Vyavasai Sangathan. He will be sharing about the facilities to the client from security guards. So ladies and gentlemen, here we present the chairman of Deluxe Security Service Private Limited, Mr. Pramod Acharya. Hello and welcome everyone. You guys are watching Work Mania only on Yuhu TV HD. I'm your host Christina Sherpa. र भर्खरको montage shot बाट तपाईले हेरिसक्नुभयो होला. We have the chairman of Deluxe Security Services, Mr. Pramod Acharya. So let's welcome him on our show. Welcome to our show, sir. Thank you so much, Christina ji. सन्चै हुनुहुन्छ? सन्चै छु. So first of all, मलाई तपाईको यो company Deluxe Security Services छ त्यसको बारेमा हल्का जानकारी दिनुस् त. Deluxe Security Service आज भन्दा 12 वर्ष अगाडि दर्ता भएको कम्पनी हो. र यस कम्पनीले लगभग 110 ठाउँ विभिन्न सङ्घ संस्था, कमर्सियल डेभलपमेन्ट बैंक, एम्बेसी, कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम, विद्युत प्राधिकरण र विभिन्न सङ्घ संस्था, प्राइभेट फाइनान्स बैंक, वित्तीय संस्था, कलेज र प्राइभेट घरहरूमा हामीले निजी सुरक्षा प्रदायक कम्पनीबाट आजसम्म हाम्रो 2200 कर्मचारी परिचालन गरेका छौँ, जसले विभिन्न ठाउँमा सुरक्षा दिइरहेका छौँ. साथै आउटसोर्सिङ कम्पनीमा एउटा यो डिलक्स सेक्युरिटी सर्भिस नेपालको टप लिस्टकै कम्पनी हो र हाम्रो देशभरि 7वटै प्रदेशमा शाखाहरू छ. शाखा विस्तारमा लगभग अहिलेसम्म हाम्रो निजी सुरक्षा प्रदायक कम्पनीमा डिलक्स सेक्युरिटी सर्भिसले राम्रैसँग सुरक्षा दिइरहेको छ. बैंक वित्तीय संस्थामा राम्रै अनुभव भएको कम्पनी हो. र हामीले प्राय गरेर सिभिलियन सेक्युरिटी गार्डहरूलाई तालिम दिई विभिन्न सङ्घ संस्थामा चाहिँ सुरक्षा दिने गर्छौँ. र आर्मी प्रहरीका चाहिँ रिटायरमेन्टहरूलाई पनि दिइरहेका छौँ. र यस डिलक्स सेक्युरिटी सर्भिसले केही दिनमा विभिन्न चाहिँ प्राइभेट कम्पनीहरूको कर्पोरेट संस्थामा चाहिँ सुरक्षा सेवा दिँदैछ र दिइरहने निरन्तरता दिइरहनेछ. र यस कम्पनीको जति पनि सुरक्षा कर्मीहरू हुनुहुन्छ उहाँहरूलाई यस्तो कोभिडको महामारीमा पनि अहोरात्र खटेर सुरक्षा निरन्तर दिइरहनु भएको छ. उहाँहरूलाई पनि हाम्रो तर्फबाट चाहिँ नि सेवा सुविधादेखि लिएर विभिन्न किसिमको कम्पनीले उहाँहरूलाई चाहिँ गर्नुपर्ने सहयोग निरन्तर गरि नै रहेको छ है. र आजसम्म हामीले निजी सुरक्षा प्रदायक कम्पनीले गर्नुपर्ने यस कम्पनीको तर्फबाट राम्रोसँग सुरक्षा दिइरहेको छौँ है. आउटसोर्सिङ कम्पनीमा हामीले निजी सुरक्षा प्रदायक कम्पनीले सुरक्षा गार्ड मात्रै नभएर विभिन्न किसिमको क्लिनिङ सर्भिस प्लस ड्राइभर, इलेक्ट्रिसियन हेल्परहरू पनि दिइरहेको छौँ अहिलेसम्म है. हजुर. सो 12 वर्ष अगाडि तपाईँको यो कम्पनी सुरु गर्नुभएको थियो र 12 वर्षदेखिको अहिलेसम्म भइरहेको छ. तपाईँको कम्पनी चलिरहेको छ, एकदम राम्रोसँग सञ्चालन भइरहेको छ. सो यो 12 वर्षको दौरानमा चाहिँ तपाईँले के कस्तो कठिनाइहरू आफ्नो यो कम्पनीमा भोग्नु भएको छ र देख्नु भएको छ? होइन, कठिनाइको क्रममा त हाम्रो सेक्युरिटी कम्पनी आउटसोर्सिङ कम्पनीले धेरै नै कठिनाइ भोगेर आज यो ठाउँमा आइरहेका छौँ. चारैतर्फी हामीलाई चाहिँ दबावै दबाव छ. हाम्रा सुरक्षा कर्मीहरूको भनौँ न जहाँ सेक्युरिटी दिइरहनु भएको छ त्यहाँ कुनै पनि उहाँहरूको सेफ्टी सेक्युर केही पनि छैन. प्राइभेट कम्पनीहरूले सेक्युरिटी लिनुहुन्छ तर त्यसको चाहिँ उहाँहरूले चाहिँ नियम पालना कहीँ पनि गर्नुभएको छैन. किनभने हाम्रो सेक्युरिटीहरूले जुन ठाउँमा सेक्युरिटी दिइरहेको छ त्यसमा स्थानीय चाहिँ पब्लिकहरूको चाहिँ कुटाइ खाइरहेको हुन्छन् होइन. र चाहिँ ड्युटीमा जाने क्रममा चाहिँ विभिन्न चाहिँ कुटपिट भइरहेको हुन्छ, हिंसाहरू विभिन्न भइरहेको हुन्छ. त्यसमा चाहिँ राज्यको तर्फबाट कुनै पनि चाहिँ निजी सुरक्षा प्रदायक कम्पनीलाई कुनै पनि सेक्युर हेल्प छैन. हजुर. सो यो चाहिँ धेरै नै डिफिकल्टिजहरू पनि फेस गर्दै हुनुहुँदो रहेछ कम्पनीले, त्यसको साथसाथै तपाईँहरूको अब कर्मचारीहरूले पनि. सो अहिले कोभिडको समय छ र कोभिडको समयमा चाहिँ के कस्तो सर्भिसेसहरू तपाईँको कम्पनीले कतिको आउटसोर्स गर्दै हुन्छ तपाईँको कर्मचारीहरूलाई? हामीले आउटसोर्स अहिले पर्याप्त मात्रामा गरेको छौँ. अब हस्पिटलहरूले चाहिँ बढी नै अहिले डिमान्ड छ है.
ब्याङ्क वित्तीय संस्थामा कर्मचारीको कटौती छ, एउटा यो समस्या छ है। र हस्पिटलमा तपाईँको चाहिँ नि अब यो कोरोनाको महामारीमा दिनरात नभनिकन अहोरात्र खटिरहेको छन्। उहाँहरूको लागि हामीले चाहिँ नि अब अहिले लकडाउनको उसमा साधन स्रोत नहुँदा पनि हाम्रो कम्पनीले चाहिँ नि लानी ल्याउने गरेको छ। विभिन्न समस्याहरू आएका चाहिँ हाम्रा आफ्ना सुरक्षाकर्मीलाई हाम्रो कम्पनीको तर्फबाट हामीले चाहिँ निरन्तरता चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरि नै रहेको छौँ। सो यो कोरोनाको समयमा भनेपछि तपाईँहरूले थुप्रै फेसिलिटिजहरू आफ्नो कर्मचारीहरूलाई प्रोभाइड गर्दै हुनुहुँदो रहेछ र फेसिलिटिज मात्रै होइन, तपाईँहरूले अब केही कस्तो यस्तो इन्सुरेन्सहरू कि त अब जिम्मेवारी लिने, किनभने कतै तपाईँको कुनै कर्मचारीलाई काममा जाँदाखेरि कोरोना लाग्यो भनेर त्यस्तो केही तपाईँहरूले इन्सुरेन्स अर रेस्पोन्सिबिलिटीको त्यस्तो केही लिनुभएको छ? यस्तो छ, हाम्रो कर्मचारीलाई हाम्रो तर्फबाट कम्पनीको तर्फबाट डिलक्स सेक्युरिटी सर्भिसको तर्फबाट उहाँहरूलाई हामीले इन्सुरेन्स, मेडिकल एक्सिडेन्ट इन्सुरेन्स प्लस उहाँहरूलाई चाहिँ यो कोरोनामा हामीले चाहिँ बेसिक स्यालेरीको 50% जस्तै गभर्मेन्टले अहिले भत्ता दिएको छ त्यो हिसाबले हामीले हाम्रो कर्मचारीलाई पनि हामीले त्यो हिसाबले गरिरहेका छौँ। र उहाँहरूलाई कोरोना भएको छ, हाम्रो केही कर्मचारीहरूलाई अहिले अफिस लगायत बाहिर पोस्टका कर्मचारीहरूलाई भएको छ। 2-4 ब्याङ्कमा पनि प्राइम ब्याङ्क, सिद्धार्थ ब्याङ्क, एनएमबी ब्याङ्क र आज मात्रै चाहिँ भर्खरै मलाई चाहिँ 1 घन्टा अगाडि फोन आएको छ कामना सेवा बुटोल ब्रान्चमा हाम्रो कर्मचारीलाई कोभिड भएर चाहिँ अहिले चाहिँ हस्पिटल नजिकैको हस्पिटलमा उहाँलाई चाहिँ हामीले चाहिँ राखिरहेको छौँ होइन। त्यो अवस्थामा हामीले व्यक्तिगत कम्पनीको तर्फबाट उहाँहरूलाई चाहिँ हामीले सहयोग गरेको छौँ, तर हामीलाई ब्याङ्क वित्तीय संस्था र हाम्रा क्लाइन्टले गरेका छैनन्। क्लाइन्टले सेवा लिएको छन् र उनीहरूले जति पनि कम्पनीसँग चाहिँ एउटा एग्रिमेन्ट छ त्यो एग्रिमेन्ट भन्दा बाहेक उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छैन। त्यो नितान्त सेक्युरिटी कम्पनीले गरेका छन्। हजुर। सो तपाईँले चाहिँ आफ्नो यो कम्पनीलाई रिप्रेजेन्ट गरेर जति पनि फेसिलिटिज दिनुपर्ने तपाईँले आफ्नो कर्मचारीहरूलाई चाहिँ दिनु भइरहेको छ, फिल गर्नु भएको छ, तर तपाईँको क्लायन्ट्सहरूले चाहिँ एग्रिमेन्टभन्दा बेसी अरू केही सुविधाहरू प्रोभाइड नगरेको जस्तो लागिरहेको छ तपाईँलाई। सो तपाईँलाई चाहिँ के कस्तो सुविधा र के कस्तो अरू फेसिलिटिजहरू चाहिँ क्लायन्टको थ्रुबाट आएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ? होइन, हाम्रो पनि क्लायन्टले के चाहिँ बुझ्नुपर्छ भने आज यस्तो महामारी सिचुएसनमा उहाँहरूले चाहिँ आफ्नो प्रोपर्टीको चाहिँ सम्पूर्ण रेखदेख गर्नुभएको छ, जिम्मेवारी लिनुभएको छ। उहाँलाई पनि एउटा केही न केही सेवा सुविधा उहाँहरूले दिनुपर्थ्यो। इन्टरनल तपाईँको चाहिँ बेसिक स्यालेरी बराबर भए पनि केही सेवा सुविधा दिनुभएको भने उहाँहरूलाई अलिकति मनोबल उच्च हुन्थ्यो। हजुर, होइन डेफिनेटली। तर उहाँहरूले चाहिँ त्यो उहाँहरूले केही दिनुहुन्न, सीमित उहाँहरूको चाहिँ दिने भनेको हामीसँग जस्तो एग्रिमेन्ट छ मासिक पेमेन्ट त्योभन्दा बढी चाहिँ हाम्रो कुनै पनि प्राइभेट होस् सरकारी होस् कसैले पनि गर्नुभएको छैन। सो यो एग्रिमेन्टभन्दा बिसाइड अलिकति चेन्ज ल्याउनको लागि चाहिँ के कस्तो स्टेप्सहरू चाहिँ अपनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई अब दुबईको साइडबाट? यस्तो छ, अब हामीले तपाईँको खास गरेर भन्नुपर्दाखेरि हाम्रा सुरक्षाकर्मीले हाम्रो मार्फत आउटसोर्स जुनसुकै ब्याङ्क, सुपर मार्केट होइन, हाइड्रो पावर, सरकारी कार्यालयमा, टेलिकम, विद्युत प्राधिकरणमा जुन सुरक्षाकर्मीहरू खटिरहनु भएको छ नि उहाँहरूलाई हाम्रा चाहिँ दिनुपर्ने सेवा सुविधा उहाँहरूले चाहिँ हामीलाई मासिक रूपमा चाहिँ प्लस गरेर दिनुभएको भने त्यो अलिकति हामीलाई केही न केही प्लस पोइन्ट हुन्थ्यो। तर त्यो उहाँहरूले दिन चाहनुहुन्न। सरसँग भइरहेको कुराकानीलाई फेरि पनि एकछिनमा जोड्नेछौँ। नाउ इट्स टाइम फर आवर सर्ट कमर्सियल ब्रेक। डोन्ट गो एनीवेयर, विल बी राइट ब्याक। Welcome back, guys. After our first commercial break, you guys are watching Work Mania only on Yuhu TV HD. We still have Pramod sir here with us. आज हामी उहाँसँग उहाँको कम्पनी र अहिलेको यो जुन सिनारियो छ कोभिड-19 ले गर्दाखेरि सेक्युरिटी पर्सनलहरूलाई कतिको गाह्रो भइरहेको छ र के कस्तो फेसिलिटिजहरू उहाँहरूले पाइरहनु भएको छ कि छैन भने यसको बारेमा हामी डिस्कस गर्दैछौँ। र सर अघि नै तपाईँले भन्नुभयो हाइड्रो पावर र धेरै कम्पनीजहरूले पनि अहिले सेक्युरिटी इज भेरी इम्पोर्टेन्ट अभियसली होइन, सेक्युरिटी जेमा पनि चाहिन्छ। र अहिले कोभिडको समयमा चाहिँ तपाईँको कर्मचारीहरूलाई चाहिँ तपाईँहरूको क्लायन्टको थ्रुबाट चाहिँ के कस्तो फेसिलिटिजहरू अब ड्युटी टाइममा चाहिँ अब कसरी चाहिँ सेनिटाइज हुने, कसरी आफू सेफ बस्ने भनेर के कस्तो प्रिकसन्सहरू चाहिँ प्रोभाइड गर्दै हुनुहुन्छ तपाईँको क्लायन्टले चाहिँ? क्लायन्टले यस्तो छ, कतिपय क्लायन्टले चाहिँ हाम्रा सुरक्षाकर्मीहरूलाई सेनिटाइजर, मास्क, ग्लोभ्स, सेफ्टी हाम्रो चाहिँ अहिले कोभिडको केही सेफ्टी चाहिँ इक्विपमेन्टहरू दिइरहनु भएको छ। कतिपय चाहिँ हामीले नै प्रोभाइड गरिरहेका छौँ। हजुर। अब हाम्रो चाहिँ कस्तो छ भन्नु होला भने हामी भनेको एउटा आउटसोर्स होइन, हाम्रा क्लायन्ट्सले जति पनि हाम्रो बजारमा चाहिँ खट्नुभएका चाहिँ सुरक्षाकर्मीहरू छन् उहाँहरूको लागि चाहिँ छुट्टै केही न केही उहाँहरूले चाहिँ कोभिड
भत्ता भन्ने एउटा चाहिँ उहाँहरूले प्रोभाइड गर्नुपर्ने हजुर है, त्यो उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन। राज्यले केही न केही प्राइभेटले त गरेन, सरकारी कार्यालयलाई त अलिकति राज्यले त यतिखेर सरकारी कम्पनीमा चाहिँ ड्युटी गर्ने सुरक्षाकर्मीलाई त कोभिडको चाहिँ भत्ताको व्यवस्था गर्नुपर्ने हो नि त। हजुर डेफिनेटली हजुर। सो नट जस्ट अब डक्टर नर्सेसहरू मात्रै होइन, अब सेक्युरिटी पर्सनलहरू पनि उहाँहरूलाई पनि एउटा फ्रन्ट लाइन वर्कर जस्तो नै भन्न मिल्छ, किनभने उहाँले नै आफ्नो ज्यानको जोखिम राखेर नै अहिले यो कोभिडको समयमा खटिरहनु भएको छ। र कुराहरू कति आइरहेको छ भने चाहिँ अब रिसेन्टली पनि हामीले थाहा पाएका छौँ कि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ मिनिमम वेजहरू बढाउने भनेर घोषणा गर्नुभएको छ। सो उहाँले घोषणा त गर्नुभएको छ, तर अब यो चाहिँ अब सेक्युरिटी पर्सनलहरूलाई चाहिँ कतिको इफेक्टिभ हुन्छ जस्तो लाग्छ तपाईँलाई? होइन, यो अहिले तपाईँको आउटसोर्स कम्पनी सबैलाई इफेक्टिभै हो होइन, तर कस्तो बेलामा पर्थ्यो भने यतिखेर यो कोभिडको चाहिँ महामारीको बेलामा उहाँले स्यालेरी वृद्धि गर्नुभयो। यो वृद्धि गर्नु भनेको ठिक छ, सङ्घ संस्था चलेर कन्टिन्युटी उद्योग कल कारखाना चलेको भए आपत्ति थिएन होइन, तर यतिखेर चलेको कल कारखाना बन्द भएर उहाँहरूलाई ब्याङ्कको ब्याज तिर्न नसकेको अवस्थामा 4 जना सेक्युरिटी गार्डको ठाउँमा 2 जना राखेर पनि उहाँहरूले चाहिँ अहिले चाहिँ काम गरिरहनु भएको, त्यस्तो अवस्थामा स्यालेरी वृद्धि गरेर अलिकति आउटसोर्स कम्पनीलाई चाहिँ चौतर्फी घेरामा हालेर अप्ठ्यारोमा पारेको जस्तो मेरो चाहिँ अहिले त्यस्तो महसुस भइरहेको छ। हजुर। सो तपाईँहरूको जुन यो सङ्गठन पनि छ, तपाईँहरूको अब यो सेक्युरिटी पर्सनलहरूको सङ्गठन, यो सङ्गठनहरूले चाहिँ अब अहिले भइरहेको यो सिचुएसनमा र फ्युचरमा पनि यस्तो सिचुएसन कतै आइहाल्यो भने चाहिँ अब अरू नयाँ के कस्तो स्टेप्सहरू, के कस्तो प्रिकसन्सहरू लिने यस्तो छलफलहरू भइरहेको छ? एकदम हजुरले यो राम्रो कुरा गर्नुभयो। म अहिले सेक्युरिटी एसोसिएसनकै म आफै एउटा उपाध्यक्ष हुँ होइन, मैले आफ्नै पोर्टफोलियोमा बसेर काम गर्दा मैले चाहिँ अध्यक्षज्यूहरू महासचिव लगायत सम्पूर्णसँग कोअर्डिनेसन गरेको छु। यो कोभिडमा विभिन्न कल कारखाना सङ्घ संस्थालाई चाहिँ हामीले एउटा पत्रचार गरेर कोभिड भत्ता हाम्रो चाहिँ सुरक्षाकर्मीलाई चाहिँ निकासा गरिदिने हो कि उहाँहरूले, किनभने अब उहाँहरूको जीव ज्यानकै जोखिममा राखेर आज ड्युटी गरिरहनु भएको छ होइन, उहाँहरूलाई पनि केही न केही सेफ्टीको व्यवस्था गर्ने हो कि भन्दाखेरि चाहिँ अध्यक्षज्यूले अब ठिक छ पत्रचार गरौँ, यसको लागि केही गर्न सकिन्छ भने हामी अगाडि गरौँ, सहयोग गर्छौँ भन्ने कुरो भइरहेछ अहिलेसम्म। हजुर, छलफलमै छ हामी पनि। हजुर, तपाईँहरू अझै छलफल गर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ के लाग्छ कि अब हाम्रो सरकारले चाहिँ यो विषयमा चाहिँ कतिको सहमति, कतिको सपोर्ट दिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? होइन, सरकारले अब सपोर्ट त गर्नुहुन्छ, नगर्ने होइन, तर यहाँ दुईवटा कुरो विवाद भइदियो कि अहिले भर्खर एउटा स्यालेरीको वृद्धिको विषय भयो, अर्को चाहिँ कोभिड भत्ताको विषय भयो। दुइटै कार्यान्वयन हुन त गाह्रो छ होइन, दुईटामा एउटा चाहिँ कार्यान्वयन हुन्छ होला जहाँसम्म लाग्छ मलाई। हजुर। सो तपाईँको कम्पनीकै बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ सो अब कोभिडले गर्दाखेरि त अभियसली धेरैजना कर्मचारीहरूलाई अझै पनि गाह्रो भइरहेको छ होला। धेरैजना तपाईँले अघि नै भन्नुभयो कि कोरोनाको कतिजना समेत लाइक सङ्क्रमणमा आइसक्नु भएको छ। अब यो जुन रिस्की नै छ अहिले सबैजनालाई। र डिलक्स सेक्युरिटी कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले सेक्युरिटी आउटसोर्सिङ र अरू के कस्तो सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्दै हुनुहुन्छ? डिलक्स सेक्युरिटी सर्भिसले तपाईँको चाहिँ सेक्युरिटी गार्ड प्लस क्लिनर, ड्राइभर, सपोर्ट स्टाफ सम्पूर्ण हामीले सप्लाई अहिलेसम्म गरिरहेको छौँ, बजारमा निरन्तर दिइरहेको छौँ र भोलिको दिनमा पनि अझै कर्पोरेट संस्थाहरूमा दिने हाम्रो चाहिँ एउटा प्रतिबद्धता छ, अझै अगाडि बढ्दैछौँ। हजुर। सो तपाईँहरूले आउटसोर्स र तपाईँहरूले धेरै राम्रो कर्मचारीहरू पनि निकाल्नुहुन्छ आफ्नो कम्पनीबाट, र यसमा यो ट्रेनिङको प्रोसेसहरू चाहिँ के कस्तो छन् तपाईँहरूको कम्पनीमा? हाम्रो सेक्युरिटी कम्पनीमा बेसिकली सेक्युरिटी ट्रेनिङ हुन्छ। हजुर। हामीसँग रिटायर नेपाल आर्मी प्रहरीको अफिसर सरहरू हुनुहुन्छ, उहाँहरू मार्फत हामीले बेसिक ट्रेनिङ सेक्युरिटी सम्बन्धी ओभरअल एडभान्स ट्रेनिङ हामी गराउँछौँ होइन। सपोर्ट स्टाफको विषयमा बाहिरबाट ट्रेनिङ भएर आउनुभएको हुन्छ, हामीले अन्त्यबाट चाहिँ उहाँहरूलाई चाहिँ सिलेक्सन गर्ने प्रक्रिया छ, त्यो सिलेक्सन मार्फत हामी उहाँहरूलाई लिन्छौँ। सेक्युरिटीको विषयमा चाहिँ डिलक्स सेक्युरिटी सर्भिसले आफ्नै कम्पनीमा सेक्युरिटी ट्रेनिङ दिएर आफ्नै प्रोडक्ट उत्पादन गर्छ। हजुर। डिलक्स सेक्युरिटी कम्पनीको नट जस्ट काठमाडौँमा 7वटै प्रदेशमा ब्रान्चेसहरू छ। सो तपाईँले चाहिँ अब 7वटै प्रदेशमा चाहिँ आफ्नो ब्रान्चेसहरू इस्टाब्लिस गर्न चाहिँ कसरी सक्नुभयो? कतिको मेहनत र कतिको हार्डवर्क गर्नुभयो? यसको बारेमा हामीलाई हल्का भनिदिनुहोस् न। स्योर एकदम। यो हजुरको एउटा सानसुने कुरा होइन। 2200 कर्मचारी चलाएर बस्नुपर्छ, 1जना 2जनाको रिक्स होइन। एउटा म सञ्चालक अध्यक्षको हैसियतले तपाईँको चाहिँ भन्नुपर्दाखेरि यो बजारमा माग, सेक्युरिटीको माग
यो कोभिडभन्दा अगाडि राम्रो थियो, यो कोभिडले अलिकति असर छ। हुन त अब धेरै व्यवसायीहरू चाहिँ ठप्प छन्, हाम्रो सेक्युरिटी व्यवसाय त्यस्तो चाहिँ धाराशायी छैन। तपाईँको 10-20% चाहिँ अलिकति कटौती भएको कर्मचारी। अब हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले ब्रान्चेस राख्नै पर्ने अवस्था देखियो। हजुरको विराटनगरमा हाम्रो चाहिँ एउटा ब्रान्च छ होइन, बर्दिवासमा एउटा ब्रान्च छ, पोखरामा एउटा ब्रान्च छ, धनगढीमा एउटा ब्रान्च छ। यसै गरेर चाहिँ हामीले देशैभरि चाहिँ ब्रान्च स्थापना गर्नुको कारण भनेको त्यो ठाउँमा त्यसलाई चाहिँ आधार बनाएर विभिन्न समस्याहरू नआओस्, ताकि हाम्रो क्लाइन्टले कुनै पनि डिलक्सको सेक्युरिटी लिँदाखेरि समस्या पऱ्यो भने क्विक रेस्पोन्स टोली गएर त्यसलाई म्यानेज गर्नु। आज हाम्रो भैरवमा चाहिँ एकजना गार्ड चाहिँ कोभिड भयो, त्यहाँ रिप्लेसमेन्ट गर्नु पर्यो। यो कोभिडको पेन्डामिक सिचुएसनमा तपाईँको यहाँबाट चाहिँ गएर सम्भव छैन। त्यही ब्रान्चले आज चाहिँ उसैको निगरानीमा आज चाहिँ समस्याको समाधान भयो होइन। बिहानै ब्याङ्क खोल्नुपर्ने हाम्रो चाहिँ सेक्युरिटीलाई चाहिँ कोभिड भयो, एउटा सेक्युरिटी छ एउटा ब्याङ्कमा भनेदेखि त्यो ब्रान्चलाई हामीले चाहिँ यहाँबाट चाहिँ कनेक्सन गरेपछि त्यो ब्रान्चलाई त्यहाँको ब्रान्चले म्यानेज गर्यो। यसको लागि हामीले ब्रान्च एक्सप्लेन गरेको, हामीले सम्पूर्ण ठाउँमा ब्रान्च चाहिँ हामीले सबै ठाउँमा विस्तार गरेको। यही हाम्रै सेवा सुविधाको लागि। हजुर, अभियसली डेफिनेटली अब अहिले झन् यो निषेधाज्ञा नि भइरहेको छ, कोभिडको बेलामा ब्रान्चेसहरू भएर चाहिँ तपाईँहरूले अब क्विकली चाहिँ आफ्नो क्लायन्टलाई जति उहाँले खोजिरहनु भएको छ उहाँको त्यो सोर्सेसहरू अर वी क्यान से अब कर्मचारी खोज्नुभयो तपाईँले क्विकली चाहिँ त्यस प्रोभाइड दिइरहनु भएको छ अहिलेको समयमा पनि। एकदम स्योर। हामीले चाहिँ सबैतिर कुनै पनि समस्या पऱ्यो, भेरी हस्पिटलमा जनशक्ति थप गर्नुभयो, त्यहीँको ब्रान्चले म्यानेज भयो होइन। अब भोलि विराटनगरमा चाहिँ थप आवश्यक छ 4-5जना त्यही म्यानेज हुन्छ। हामीलाई कुनै समस्या छैन। हामीलाई यतिखेर निषेधाज्ञा भए पनि हाम्रो नजिकको ब्रान्चले चाहिँ अहिले कोअर्डिनेसन गरेर त्यहाँ म्यानेज गर्नुभएको छ। हजुर, एकदम आई थिङ्क द्याट्स भेरी भेरी नाइस। नाउ लेट्स गो फर अनदर सर्ट कमर्सियल ब्रेक एन्ड देन विल बी राइट ब्याक। फेरि पनि स्वागत छ यहाँहरूलाई। यु गाइज आर वाचिङ वर्कमेनिया ओन्ली अन युट्युब TV HD। सो प्रमोद सर, जुन तपाईँको यो अब सेक्युरिटी सर्भिस प्रोभाइड गर्ने व्यवसाय छ, सो तपाईँले चाहिँ यही व्यवसायलाई चाहिँ किन रोज्नु भएको थियो? यस्तो कृष्णजी, हजुरले एकदम राम्रो क्वेसन सोध्नुभयो। यो व्यवसाय अलिकति मेरो यसमा अनुभव, हजुर यो व्यवसायमा कलेज पढिसकेपछि यही व्यवसायमा आबद्ध भएँ र मसँग चाहिँ नलेज यसैमा भयो र यही फिल्डमा आजसम्म सक्सेस भइरहेको छु होइन। यो फिल्ड मेरो लागि राम्रै एउटा भनौँ न, बजारमा सुरक्षा सेवा भनेको त सबैलाई चाहिन्छ, यसको डिमान्ड हाई डिमान्ड छ। विभिन्न ब्याङ्कहरूले ब्रान्च ओपनिङ गरिरहनु भएको छ, कर्पोरेट संस्थाहरू ठुल्ठुला खोलिरहेका छन् होइन, कल कारखाना पनि नयाँ नयाँ आइरहेका छन्। त्यसको लागि चाहिँ सेक्युरिटी बजारमा सेक्युरिटी डिमान्ड अलिकति चाहिँ हाई देखेर मलाई चाहिँ यही पेसामा मलाई मन पर्यो भनौँ न। सो तपाईँको कम्पनीबाट निक्लिएका कर्मचारीहरू चाहिँ अहिले कतिवटा सरकारी कम्पनीज र प्राइभेट कम्पनीजहरूमा आबद्ध छन्? म कहाँ निक्लेका कर्मचारी त छन्, धेरै ठाउँ आबद्ध हुन्छ। म कहाँ छोडिसकेपछि जाने भनेको अरू कम्पनीमा हुनु होइन। अब म कहाँ चाहिँ अहिले लगभग छोड्ने चाहिँ कमै हुनुहुन्छ। सो कम्पनीज, तपाईँको कम्पनीहरूको क्लायन्ट्सहरू चाहिँ को छन् अहिले, सरकारी र निजी व्यवसाय? मसँग क्लायन्टहरू राम्रै हुनुहुन्छ, एम्बेसी पनि हुनुहुन्छ, ब्याङ्क वित्तीय संस्थामा कमर्सियल राम्रो टप ब्याङ्कहरू हुन्छ, सिद्धार्थ ब्याङ्क, ग्लोबल आइम ब्याङ्क, सनराइज ब्याङ्क, सानिमा ब्याङ्क होइन। अनि तपाईँको यस्तै गरेर चाहिँ एनएमबी ब्याङ्क, राम्रै ब्याङ्कहरू, अब नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष, हाइड्रो पावरमा छन् होइन, विद्युत प्राधिकरण प्रादेशिक कार्यालयहरूमा छन्, कर्पोरेट संस्थाहरूमा हुनुहुन्छ। सो अहिलेका सेक्युरिटी कर्मचारीहरूको चाहिँ बेसिक स्यालेरीहरू चाहिँ कति छ? अहिले बेसिक नेपाल सरकारले 8 घन्टाको 13,450 हो। हजुर, त्यही नै छ बेसिक। सो 8 घन्टा काम गरेर अब बेसिक स्यालेरीमा चाहिँ तपाईँलाई के लाग्छ कि तपाईँको कर्मचारीहरूले चाहिँ आफ्नो घर चलाउनको लागि त्यतिको अमाउन्टले सफिसियन्ट हुन्छ जस्तो लाग्छ? होइन, अब सफिसियन्ट त हुँदैन, तर के गर्ने, बाध्यता परिस्थिति छ, बेरोजगारी बढी छन् होइन। नेपाल सरकारले पनि तपाईँको
त्यतिमा पनि रोजगार दिन सकेको छैन। निजी प्रदायक हामी सेक्युरिटी कम्पनी आउटसोर्सिङ मार्फत लगभग 1,25,000 चाहिँ चाहन्छौँ आउटसोर्सबाट चाहिँ हामीले रोजगार दिइरहेको छौँ। हजुर। अब त्यति स्यालेरीमा पनि उहाँहरू चाहिँ अब चित्त बुझाएरै गरिरहनु भएको छ। हजुर। घर धाम्न चाहिँ जसो तसो चलिरहेछ। हजुर। सो डिलक्स सेक्युरिटी सर्भिसेसमा चाहिँ अब कति कोही नयाँ कोही हुनुहुन्छ अब क्यान्डिडेट अर लाइक कोही सपोज एज अ म नै अब सपोज इन्ट्रेस्टेड छु सेक्युरिटीमा हुनको लागि चाहिँ, सो तपाईँहरूको कम्पनीमा चाहिँ ट्रेनिङ लिनको लागि चाहिँ प्रोसेस चाहिँ के कस्तो छ त्यसको बारेमा हल्का भनिदिनुहोस्। ठिक छ। डिलक्स सेक्युरिटी सर्भिस सुकेधारामा छ हाम्रो कम्पनी होइन, कर्पोरेट संस्था हो हाम्रो। हाम्रो कम्पनीमा सिभिलियन, आर्मी, प्रहरी सम्पूर्णलाई रोजगार हुन्छ। सिभिलियन नर्मली अब फिटनेस भएको, हाइट वेट भएको, साधारण लेखपढ चाहिँ जति पनि चाहिँ जनशक्तिहरू हुनुहुन्छ हामी कहाँ सिधै डिलक्स सेक्युरिटी सर्भिस कहाँ छ भनेर सुकेधारामा आएर सोधेर उहाँहरू सिधै आउन सक्नुहुन्छ। र हाम्रो कम्पनी सुकेधारामा डिलक्स सेक्युरिटी भनेपछि लगभग सबैलाई थाहा नै भएको छ होइन। हाम्रो कम्पनीमा उहाँहरू यदि जागिर खान इच्छुक हुनुहुन्छ भने सिधै सम्पर्क गर्न सक्नुहुन्छ अफिसमा। र डिलक्स सेक्युरिटी सर्भिसेसको बारेमा अझै केही फ्युचर प्लानहरू के कस्तो भइरहेको छ अहिले तपाईँको आफ्नो कम्पनीलाई चाहिँ अझै मेबी मल्टिनेसनल एक्सप्यान्ड गर्ने त्यस्तो केही योजनाहरू छ? मैले अलिकति कम्पनीलाई अझै माथि पुर्याउनको लागि जनशक्ति अलिकति थप गराएर अब हाम्रो कम्पनीको चाहिँ शाखा विस्तार गरेर अझै माथि पुर्याएर कम्पनीलाई एउटा ब्रान्डिङ डिलक्स सेक्युरिटी ब्रान्डिङ कम्पनी बनाउन चाहिँ मैले एउटा चाहिँ त्यतातिर लागिरहेको छु। हजुर। सो तपाईँहरूले चाहिँ डिलक्स सेक्युरिटी कम्पनीले चाहिँ आफ्नो एउटा जुन एकदमै राम्रो इमेज क्रिएट गरिसकेको छ मार्केटमा, अब सेक्युरिटी मार्केटमा, सो तपाईँहरूले चाहिँ मेबी अरू कस्तो प्रमोसनल मार्केटिङ एक्टिभिटिजहरू नि गर्दै हुनुहुन्छ करेन्टली? गरिरहेको छु। हाम्रो 2जना नेपाल आर्मीका 2जना अफिसरले मार्केटिङ गरिरहनु भएको छ। हजुर। र हाम्रो कम्पनी डिलक्स एउटा मार्केटमा स्मुथली राम्रै मार्केटमा चाहिँ राम्रै भिजन लिएर आइरहेको छ। हजुर। र हाम्रो क्लाइन्टले पनि फिडब्याक राम्रै दिनुभएको छ। हजुर। हजुरहरूले पनि भोलिको दिनमा डिलक्स सेक्युरिटी सर्भिस कस्तो त भन्दा बुझ्दाखेरि हजुरहरूले पनि थाहा पाउनुहुन्छ। हजुर। सो अब हामी सोको झन्डै एन्डमा आइसक्यौँ। सो अन्तिममा चाहिँ हाम्रो अडियन्सहरूलाई जतिजना पनि मेबी इन्ट्रेस्टेड हुनुहुन्छ सेक्युरिटी सर्भिसेसहरूको लाइनमा लाग्नुको लागि उहाँलाई केही भन्न चाहनुहुन्छ? अन्तिममा भन्नुपर्दाखेरि हाम्रा अडियन्स र जति पनि कर्पोरेट संस्थाका चाहिँ ओनरहरू हुनुहुन्छ, हाम्रो चाहिँ टेलिभिजनदेखि लिएर इन्डस्ट्रीदेखि लिएर ब्याङ्कका चाहिँ ब्याङ्क, वित्तीय संस्था, कल कारखाना, तपाईँको चाहिँ हस्पिटल, स्कुल, कलेजका चाहिँ सम्पूर्णजनालाई चाहिँ भोलि सेक्युरिटी चाहिएको अवस्थामा यस डिलक्स सेक्युरिटी सर्भिस सुकेधारा 4मा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हामीले हजुरहरूलाई भरपर्दो सुरक्षा सेवा दिनेछौँ र अन्य आउटसोर्स पनि दिनेछौँ होइन। अन्तिममा भन्नुपर्दाखेरि यो टेलिभिजन सम्पूर्ण परिवारलाई यस डिलक्स सेक्युरिटी सर्भिस तर्फबाट आज यस महामारीको अवस्थामा पनि अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद कृष्णजी लगायत सम्पूर्ण हाम्रा चाहिँ कर्मचारी साथीहरूलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद आज टाइम निकालेर हाम्रो सोमा आइदिनु भयो। र आज यति भन्दै वी आर द एन्ड अफ आवर शो। Keep on watching Workmania and Yoho TV HD. So this is me, your host Christina, signing off for today. I'll see you guys next time. Bye bye.